यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने काठमाडौँमा मेयरका अन्य उम्मेद्वार चर्चा गर्न लायक छैनन्। केशव स्थापितको प्रशंसा गर्दै ओलीले भने अनुभव र नयाँ जागरण सहित चुनावमा होमिएका छौं। बागमती सफाईको जस लिँदै ओलीले मागे स्थापितलाई भोट। केपी शर्मा ओलीलाई कांग्रेस महामन्त्री विष्णुप्रकाश शर्माको प्रश्न भन्ने बेलामा एक्लै आऊ भन्ने, कमल थापासँग गठबन्धन गर्ने। काठमाडौँ महानगरमा एमालेका 2वटा सदस्य निर्विरोध। विजय बारे मात्र होइन, समाजलाई एकै ठाउँमा उभाउने बारे कांग्रेसले सोचेको प्रधानमन्त्री देउबाको भनाई। एमाले 1 क्विन्टलको आलु, गठबन्धन 1 तोलाको भए पनि सुन हो। भरतपुरमा गठबन्धन विरुद्ध बागी बनेका को हुन् जगन्नाथ पौडेल। उनको उम्मेदवारीले रेणु दाहाललाई कतिको अप्ठ्यारो पर्छ। आइजिपी नियुक्तिमा वरियत मिच्न खोजेको भन्दै गठबन्धनमै खटपट, क्याबिनेट बस्न विलम्ब। सत्ता गठबन्धन बाहिर चुनावी तालमेल गर्नेलाई सम्बन्धित दलले अनुशासनको कारबाही गर्ने। पोखरेललाई आइजिपी बनाउने गृह मन्त्रालयको प्रस्ताव, प्रधानमन्त्री अझै छलफलमा। समाजवादी अर्थतन्त्र निर्माणमा श्रमजीवीको नेतृत्वदायी हुनुपर्छ। र भोट माग्न हेटौडा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात मचियो। खैला बैला नेता कार्यकर्ताको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसपालिको स्थानीय तहको निर्वाचनमा तपाईको अमूल्य भोट कुन पार्टीलाई, कुन दललाई दिँदै हुनुहुन्छ? सत्ता गठबन्धन बाहिर चुनावी तालमेल गर्ने सम्बन्धित दलले अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई चितवनमा निकै ठुलो भाँडभैलोको साथ हेरियो। नेपाली कांग्रेसबाट उम्मेदवार दिएका जगन्नाथ खतिवड़ाले कम्युनिस्टलाई भोट नहाल्ने भन्दै विद्रोह गरेपछि पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। तर पनि स्वतन्त्र उम्मेदवार पाएका जगन्नाथ पौडेल आजबाट चुनावी प्रचार प्रसारमा लागिरहेका छन्। उनको चुनाव चिन्ह रहेको छ भुइँ कटर। त्यस्तै बलेन्द्र शाहको पनि लौरो चुनाव चिन्ह रहेको छ। पछिल्लो समयमा युवाहरूको जोश र जागरले कतै गठबन्धनलाई धक्का त लाग्ने होइन भन्ने आश्वासन पनि देखिन थालेको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्ता गठबन्धनले गठबन्धन बाहिरका दलसँग चुनावी तालमेल गर्नेलाई कारबाही गर्ने भएको छ। पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै सम्बन्धित दलले कारबाही गर्ने निर्णय गरेको बालुवाटारको बैठकले जानकारी दिएको हो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले गठबन्धन बाहिर गएर एमाले लगायतका दलसँग चुनावी तालमेल गर्ने दललाई सम्बन्धित दलले कारबाही गर्ने निर्णय भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन्। सम्बन्धित दलले अनुशासनको विषय बनाउने कुरा गरेको छ। उनले भने सत्ता गठबन्धनले पटक पटक विपक्षी दलहरूसँग चुनावी तालमेल नगर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशन विपरीत विभिन्न पालिकाहरूमा सत्ता गठबन्धनमा रहेका दलहरूले नै एमाले राप्रपा लगायतका दलसँग चुनावी तालमेल गरेका छन्। 6 महानगर र 11 उपमहानगरमा सत्ता गठबन्धनको केन्द्रको निर्णय लागू भए पनि बाँकी अधिकांश स्थानीय तहमा भने उक्त निर्णय लागू भएको छैन। साथै यता भने सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा तालमेलको भागवण्डा केन्द्रबाट गरेपछि यति बेला भरतपुर सर्वाधिक चर्चामा रहेको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि तालमेलमै नेकपा माओवादी केन्द्रकी रेणु दाहाललाई केन्द्रबाटै गठबन्धनले टिकट दियो। नेपाली कांग्रेस बलियो मानिएको यस महानगरमा दुई पटक माओवादीलाई नै नेतृत्व सुम्बिँदा पार्टीलाई हानि पुग्ने त्यहाँका कांग्रेस नेता कार्यकर्ताहरूको ठहर रहेको छ। यसपटक पनि माओवादीलाई नै मेयर दिने हो भने चितवनमा कांग्रेस खरङ्गै हुन्छ। केन्द्रीय समिति चलिरहँदा सानेपामा आइपुगेका एक कांग्रेस कार्यकर्ताले भन्दै थिए, अघिल्लो स्थानीय निर्वाचनमा महानगर प्रमुखको टिकट गुमाएका कांग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाको
पनि जोड थियो। भरतपुरको मेयर माओवादी केन्द्रलाई सहयोग गर्न सकिन्न, तर केन्द्रीय समितिले उनीहरूको मर्म विपरीत निर्णय गर्यो। तालमेलको राष्ट्रिय राजनीतिमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको सहयोगमा अहिले काङ्ग्रेस सरकारमा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाललाई फेरि दोहोऱ्याउँदा राष्ट्रिय स्तरमा यसको विरोध भएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुरमा काङ्ग्रेसको तर्फबाट मेयरको आकाङ्क्षी थिए दिनेश कोइराला। काङ्ग्रेसको निर्णयपछि उनी मेयरको उम्मेद्वार पनि बने, चुनावी प्रचारमा पनि लागे। वैशाख 19 गति उनले टिकट पाएका थिए, तर 20 वैशाखमा भरतपुरमा तालमेल गर्ने सहमति पुगे। गठबन्धनका शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2074 मा पनि दुवै नेता बीचको सहमतिमै रेणु दाहाललाई मेयर बनाइएको थियो। अहिले पनि बोलीको बोको बनाइएको छ। दर्शकहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजय बन्ने दावी गरेका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले काङ्ग्रेसले स्थानीय निर्वाचनमा विजय बन्दै गर्दा विजयको कुरा मात्र नसोचेको र समाजलाई एक ठाउँमा कसरी उभ्याएर जाने भन्ने बारेमा पहल कदमी गरिरहेको बताएका छन्। शर्माले स्थानीय निर्वाचनमा काङ्ग्रेस बलियो बन्ने देखिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलोको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएका थिए। केही दिन अघि नेकपा एमालेका अध्यक्ष ओलीले एक सार्वजनिक कार्यक्रममा गठबन्धनका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले एक्लै क्विन्टल भएको अभिव्यक्ति दिएका थिए। त्यसप्रति इङ्गित गर्दै उनले नेकपा एमाले 1 क्विन्टल आलु भएको तर गठबन्धन 1-1 किलो तोला मात्र भए पनि सुन भएको जिकिर गरेका छन्। शर्माले भने नेपाली काङ्ग्रेस पार्टी बलियो ढङ्गले विजय बन्दी गर्दा कमरेड केपी शर्मा ओलीलाई लाग्यो। उहाँले भन्नुभयो 1-1 किलोका 5 वटा ढक हुन् भन्नुभयो, हामी एक्लै क्विन्टल हौँ भन्नुभयो। मेरा जिल्लावासीलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, हामी उहाँले जस्तै गरी नकारात्मक ढङ्गले बोल्दैनौँ, तर हिसाब नमिलेपछि हिसाब बुझाइदिनुपर्छ। हामी 5 वटा 1-1 किलोका ढक होइनौँ, हामी 5 1-1 तोला सुन हौँ। क्विन्टल चाहिँ उहाँ क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5 वटा तोला सुनको हिसाब बजारमा गएर सोध्ने हो भने कमरेड केपी शर्मा ओलीलाई पनि थाहा हुन्छ वास्तविकता के हो। एकातर्फ हामीलाई एक्लै लड्छौँ आऊ भन्ने र बोक्ने, बेला बेला कमल थापालाई बोक्ने। उनले नेकपा एमाले बाहिर एक्लै भिन्नतया रहेको अभिव्यक्ति दिए पनि भित्र भने कमल थापासँग तालमेल गरिरहेको बताएका छन्। उनले काठमाडौँ महानगरपालिकामा यसपटक सृजना सिंहको नेतृत्वमा बहुसङ्ख्यक जित दर्ता गर्ने दावी गरेका छन्। उनले काङ्ग्रेसले तालमेलबाट पहिलो भएर शक्ति सञ्चय गर्न चाहेको र त्यसपछिका निर्वाचनमा रुख चिन्हलाई विजय गराएर 15 वर्षभित्रमा नेपाललाई विकासशील बनाउने समेत दावी गरेका छन्। दर्शकहरू, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आज आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताएका हुन्। कसैको उम्मेद्वारीको बारेमा म केही भन्न चाहन्न, किनभने चर्चा गर्न लायक नै छैनन्, केही कुरा गरिरहनु पर्ने आवश्यकता पनि छैन। ओलीले काठमाडौँलाई विश्वको नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने सङ्कल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार तय गरेको दावी गरेका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले देश एमालेमय भइसकेको दावी गरेका छन्। कार्यक्रमलाई बोल्दै ओलीले सामाजिक सञ्जालमा आएको प्रतिक्रियाले समेत देश एमालेमय भएको पुष्टि भएको ठोकुवा गरेका छन्। देश नेकपा एमालेमय भइसक्यो, एक दिनमा टिकट त कति बन्छन्, स्टाटस कति लेखिन्छन् त्यो फेसबुकलाई मात्रै थाहा छ। एमाले र सूर्यको पक्षमा गीत कति लेखिन्छन्। उनले भने शर्मिकको छोरा केशव स्थापित काठमाडौँलाई आधुनिक, विकसित र स्मार्ट सिटी बनाउने सङ्कल्पका साथ काठमाडौँको मेयरमा उठाएको बताएका छन्। उनले एमाले सधैँ शर्मिकको पक्षमा रहेको बताएका छन् भने एमाले अपाङ्गता भएका व्यक्तिको सम्मानजनक जीवन पाउने अधिकारको ग्यारेन्टी गर्ने समेत दावी गरेका छन्।